साथीहरू, यदि तपाईँहरू पनि बी क्याटेगोरिजको लाइसेन्स, जुन ख वर्गको लाइसेन्सको लागि फर्म भरिसक्नु भयो र तपाईँहरू ड्राइभिङ सिक्दै हुनुहुन्छ र तपाईँहरूको ट्रायल दिने समय नजिकिँदैछ भनेदेखि आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ काम लाग्ने खालको केही कुराहरू म तपाईँहरूलाई बताउनेछु। जुन कुरा रहेको छ, हामीले जुन बी वर्गको लाइसेन्सको लागि टेस्ट दिँदाखेरि कस्तो कस्तो अवस्थामा चाहिँ कति कति पोइन्ट काटिन्छ र कस्तो कस्तो अवस्था, कस्तो कस्तो गल्ती चाहिँ हामीले गऱ्यौँ भने, कतिचोटि गऱ्यौँ भनेदेखि हामी फेल हुन सक्छौँ भन्ने बारे बताउन गइरहेको छु। साथी, यो सबै कुरा जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि यस च्यानल मार्फत मैले यस्तै विभिन्न कुराहरूको बारेमा जानकारी दिने गर्दछु। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ घुमाउरो आठ बनाउने, यो चाहिँ बिस अङ्कको हुन्छ। अब यो बिस अङ्कमा तपाईँहरूले चाहिँ एकपटकभन्दा बढी चाहिँ तपाईँहरूले चाहिँ जुन पहेँलो रेखा हुन्छ त्यो रेखालाई तपाईँले एकपटक तपाईँले छुनुभयो भने त्यसको चाहिँ पाँच पाँच पोइन्ट काटिन्छ। जस्तो तपाईँले बारम्बार छुनुभयो भने, जसरी छुनुभयो त्यसको चाहिँ पाँच पाँच पोइन्ट चाहिँ काटिने गर्दछ। त्यसै गरी अर्को रहेको छ स्पिड ब्रेकर दस अङ्कको रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकपटकभन्दा बढी चाहिँ तपाईँहरूको सवारी साधन तपाईँहरूको स्टार्टै बन्द भयो भनेदेखि त्यसमा पनि पाँच अङ्क काटिन्छ। त्यसै गरी अर्को चाहिँ युटर्न छ, युटर्नमा चाहिँ तपाईँले चाहिँ यो पनि दस अङ्कको छ। यसमा तपाईँले युटर्न गर्दाखेरि इन्डिकेटर लाइट तपाईँले जलाउनु भएन भने त्यहाँनिर चाहिँ दसको दसै त्यहाँनिर काटिन्छ। त्यसै गरी अर्को चाहिँ ट्राफिक सङ्केतहरू, जुन ट्राफिक सिग्नलहरू हुन्छ, यो चाहिँ पन्ध्र अङ्कको रहेको छ र यसमा चाहिँ तपाईँले चाहिँ ट्राफिकको जुन नियमहरू जति चाहिँ सङ्केतहरू छन् यो सबै पालन गर्नुपर्ने हुन्छ। पालन गर्नु भएन भने तपाईँको पन्ध्र अङ्क त्यहाँनिर गयो। अब यो अर्को चाहिँ यो ऱ्याम उकालो चाहिँ पन्ध्रको रहेको छ। यो अब पन्ध्र यो उकालो चाहिँ कसरी गर्ने भन्ने म तपाईँलाई अर्को यो फेल हुँदाखेरि के के कुरामा चाहिँ फेल भइन्छ भन्ने कुरा तपाईँहरूलाई फेरि अन्त्यमा म तपाईँलाई भन्नेछु। त्यसै अर्को चाहिँ यो अर्को ग्यारेज पार्किङको छ। यो पार्किङ चाहिँ बिस अङ्कको रहेको छ। अब सवारी साधन चाहिँ पछाडि घुमाउने क्रममा चाहिँ तपाईँहरूको एकपटकभन्दा बढी चाहिँ अगाडि सर्यो भने पनि यसमा चाहिँ तपाईँहरूको चाहिँ दस अङ्क गयो। अब लास्टमा के रहेको छ भने परीक्षार्थीको व्यवहारगत पक्षको समग्रमा चाहिँ मूल्याङ्कन हुने भनेर भनेको छ। अब यो दस अङ्कको रहेको छ। यसमा चाहिँ के भनिन्छ भने सवारी चलाउनु पूर्व चाहिँ सवारीको ब्रेक, टायर, ऐनाहरूको चाहिँ सामान्य चाहिँ विवरणहरू तपाईँले चाहिँ यसको बारेमा चाहिँ तपाईँले चाहिँ जान्नपर्ने हुन्छ। यदि तपाईँले चाहिँ यो गर्नु भने यसमा पनि पोइन्ट काटिने गर्दछ। त्यसै गरी अब सिट बेल्टको लक नलगाइकन तपाईँले सवारी साधन चलाउनु भयो भने पनि यसमा पनि अङ्कहरू चार पोइन्ट यसमा काटिन्छ। त्यसै गरी अस्वाभाविक गतिमा चाहिँ तपाईँले चाहिँ जुन स्पिड तरिकाले तपाईँले गाडी चलाउनु भयो भने यस्तो अवस्थामा पनि तिन पोइन्ट काटिन्छ भनेर यहाँनिर भनेको छ। अब यो त भयो अब पोइन्ट काटिने कुरा। अब म तपाईँहरूलाई चाहिँ फेल हुने अवस्था के कस्तो हो त, कस्तो कस्तो अवस्था, कस्तो कस्तो गल्तीहरू गऱ्यो भनेदेखि हामी फेल हुन्छौँ त, यो कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। सुरुमा चाहिँ दुई पटकभन्दा बढी चाहिँ तपाईँहरूको जुन अङ्कित रेखा, जुन पहेँलो धर्का तपाईँले चाहिँ दुई पटकभन्दा बढी छुनुभयो भनेदेखि, र अर्को चाहिँ सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, र अर्को चाहिँ ठिक दिशाबाट चाहिँ ठिक तरिकाबाट चाहिँ आठ बनाउनु भएन भने पनि यसमा तपाईँहरूलाई चाहिँ फेल गर्छ, र अर्को चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ सवारीलाई चाहिँ पछाडितिर चाहिँ सरेमा, यदि तपाईँहरू गाडीलाई अगाडि बढाउँदै हुनुहुन्छ तर गाडी पछाडि सर्यो भने यस्तो अवस्थामा पनि फेल हुने अवस्था हो, र अर्को चाहिँ एकपटकभन्दा बढी चाहिँ तपाईँहरूको गाडीको चाहिँ स्टार्ट बन्द भयो भने पनि यो पनि फेल हुने अवस्था हो। त्यसै गरी अर्को चाहिँ अब अङ्कित रेखाहरू जुन छु नि, अङ्कित रेखाहरू तपाईँले चाहिँ धेरै छुनु भयो भने पनि त्यसमा चाहिँ फेल भइ नै भयो, र अर्को चाहिँ तोकिएको रेखा नागी सवारी साधनहरू रोकेमा, जुन त्यहाँनिर जुन रेखा लगाएको हुन्छ त्योभन्दा चाहिँ अगाडि पछाडि तपाईँले चाहिँ अथवा त्योभन्दा पछाडि तपाईँ त्यो नागेर चाहिँ तपाईँले सवारी चाहिँ रोक्नु भयो अथवा चाहिँ नरोकिकन अगाडि बढाउनु भयो भने यस्तो अवस्थामा पनि तपाईँहरूको फेल हुने यो सम्भावना हो। त्यसै गरी रोकिएको अवस्थामा चाहिँ तपाईँले सवारी अगाडि बढाउँदाखेरि तपाईँले सवारीको पछाडिको टायर 6 इन्चभन्दा बढी चाहिँ पछाडि सर्यो भने यो पनि फेल हुनुहुन्छ। अब अर्को चाहिँ उकालो पार गरिसकेपछि ओह्रालोबाट झर्ने क्रममा चाहिँ तोकिएको रेखा नागेर चाहिँ तपाईँले सवारी रोकेमा अथवा सवारी नरोकिकन तपाईँले अगाडि बढाउनु भयो भने पनि यस्तो अवस्थामा पनि फेल भइन्छ, र एकपटकभन्दा बढी चाहिँ सवारीको स्टार्ट बन्द भएमा मैले त्यो भनिसकेको छु। अर्को चाहिँ सवारीलाई चाहिँ पछाडि गुडाउने क्रममा चाहिँ एकपटकभन्दा बढी चाहिँ अगाडि सरेमा, अगाडि लाने
पछाडी लाने बेलामा चाहिँ अगाडि चाहिँ बढ्यो भनेदेखि यस्तो अवस्थामा पनि तपाईँहरू फेल हुने सम्भावना धेरै छ। र अर्को चाहिँ अङ्कित रेखाहरू छोएमा, यो पनि पहिला भनिसकेको छु, अङ्कित रेखाहरू पनि तपाईँले छुनु भएन, यो छुनु भयो भने पनि तपाईँले चाहिँ फेल हुन सक्नुहुनेछ। साथीहरू, ख वर्गको लाइसेन्स अथवा बी क्याटेगोरिजको लाइसेन्स निकाल्दाखेरि हामीले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ, र मैले तपाईँहरूलाई भनिसकेको छु जुन फेल हुने कारणहरू पनि मैले बताइसकेको छु, र अङ्कहरू जुन पोइन्टहरू काटिने कुराहरू पनि मैले तपाईँलाई बताइसकेको छु। तपाईँहरू पनि बी वर्गको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने तपाईँले यो कुराहरूको ख्याल गर्नुभयो भनेदेखि अवश्य तपाईँहरूले आफ्नो लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, नबुझेको कुरा तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ, कुनै अर्को नयाँ भिडियो बनाउनको लागि पनि तपाईँले कमेन्टमा पनि भन्न सक्नुहुनेछ, म त्यही अन्तर्गत फेरि अर्को भिडियो पनि बनाउने कोसिस गर्दछु।